गुड मर्निङ, हाउ आर यू? सो आज हामी सुरु गर्छौँ हेरिडिटी च्याप्टरको भेरी सर्ट क्वेसन्सहरू। यो 10th एक्जामिनेसनको नयाँ सिलेबस अनुसारका कुराहरू 10 सेटका हामी गर्न गइरहेछौँ है। सो सुरु गरौँ त 10 सेटका कुरा। सुरुमा भनेको छ राइट वन फङ्सन अफ क्रोमोजोम। क्रोमोजोमको एउटा फङ्सन भन्नुहोस् भनेर भनेको छ। ल, क्रोमोजोमको फङ्सन के हो? यसले हाम्रो डिएनए मटेरियललाई बोकेको हुन्छ, जेनेटिक मटेरियल जुन हो डिएनए। अनि के लेख्ने? द मोस्ट इम्पोर्टेन्ट फङ्सन अफ क्रोमोजोम इज टु क्यारी द बेसिक जेनेटिक मटेरियल द्याट इज डिएनए। यसरी लेख्दा सक्छ है। ल, 2 नम्बरमा जाऊ। एक एक मार्कको जम्मा क्वेसन छ यो। सो फटाफट यसलाई गरौँ हामी। 2 नम्बरले भन्छ डिफाइन जेनेटिक्स। जेनेटिक्स के हो? त जेनेटिक्स केलाई भन्ने? स्टडी अफ जेनेटिक भ्यारिएसन्सलाई, जिनलाई, हेरिडिटीलाई, त्यसैलाई भन्ने है। सो जेनेटिक के हो भने यो ब्रान्च अफ बायोलोजी हो जसले डिल गर्छ के को स्टडी? जेनेटिक भ्यारिएसनको, जिनको र हेरिडिटीको। 3 नम्बरले भन्छ व्हाट इज सेल डिभिजन। सेल डिभिजन के हो? सेल डिभिजन एउटा बायोलोजिकल प्रोसेस हो जसमा के हुन्छ, एउटा मदर सेलबाट 2 वा 2 भन्दा बढी डटर सेल्सहरू बन्छन्। ठिक छ। अब यसैलाई यहाँ हेरौँ। बायोलोजिकल प्रोसेस वेयर अ मदर सेल इज स्प्लिटेड इन्टु 2 or more daughter cells फर द ग्रोथ, रिप्रोडक्सन, रिजेनेरेसन इटिसी। यही के हो? हाम्रो सेल डिभिजन हो। सेल डिभिजन हुन्छ के थोरै अझै यसमा जोड दिउँ हामी। माइटोसिस हुन्छ, माइटोसिस हुन्छ र अर्को मियोसिस। ठिक छ। यति लेखिदियो भने 1 मार्क दिइहाल्छ। अर्को हो राइट वन डिफरेन्स बिट्विन क्यारियोकाइनेसिस एन्ड साइटोकाइनेसिस। ठिक छ। क्यारियोकाइनेसिस के हो? न्युक्लियर डिभिजन हो भने साइटोकाइनेसिस साइटोप्लाज्मको डिभिजन हो। त्यसैलाई लेख्नु छ कि क्यारियोकाइनेसिस मिन्स द प्रोसेस अफ डिभिजन अफ न्युक्लियस वाइल द साइटोकाइनेसिस मिन्स द प्रोसेस अफ डिभिजन अफ साइटोप्लाज्म। देन न्युक्लियस डिभाइड हुँदाखेरि के हुन्छ भने 2वटा डटर न्युक्लियाई बन्छ भने साइटोप्लाज्ममा सेलका अरू अर्गानेलहरू पनि डिभाइड हुन्छन् र न्युक्लियाई पनि डिभाइड हुन्छ। अनि त्यसपछि के हुन्छ, अर्का डटर सेलहरू जुन बन्छन् त्यसमा इक्वली सबै डिभाइड हुन्छन्। ठिक छ। सो क्यारियोकाइनेसिस र साइटोकाइनेसिस भयो। अब भन्छ व्हाट इज मिन्ट बाई सोम्याटिक सेल। सोम्याटिक सेलको मतलब के? सोम्याटिक सेलको मतलब हुन्छ कि जति पनि हाम्रा ग्रोइङ सेल्सहरू छन्, भेजिटल सेल जसलाई भन्ने हामी, ती सबै सेल सोम्याटिक सेल हुन्। सोम्याटिक सेल इज अल्सो कल्ड भेजिटल सेल। all the cells of the body except the reproductive ones। रिप्रोडक्टिभ जेनाइटल सेलको कुरा यसमा गर्ने होइन, रिप्रोडक्टिभको कुरा गर्ने होइन। त्यही रिप्रोडक्टिभ सेलको अलावाका जति पनि अदर देन द ग्यामेटहरू छन्, स्टेमका सेलहरू, जर्म सेलहरू एन्ड अदर जति पनि सेल छन् मल्टिसेलुलर अर्गानिजमको, त्यो सबै के हुन् रे? सोम्याटिक सेल हुन्। ठिक छ। अब जाने व्हाट इज माइटोसिस सेल डिभिजन। यसमा माइटोसिस सेल डिभिजन सोधिदियो। हामी सबैलाई थाहा छ माइटोसिस सेल डिभिजनमा के हुन्छ, एउटा मदर सेलबाट 2वटा डिप्लोइड डटर सेलहरू बन्छन्। सो माइटोसिस इज अ प्रोसेस अफ न्युक्लियर डिभिजन इन यूकैरियोटिक सेल्स दैट अकर्स व्हेन अ प्यारेंट सेल डिवाइड्स टु प्रोड्युस 2 आइडेन्टिकल डटर सेल्स हैविङ सेम नम्बर अफ क्रोमोजोम, जसलाई हामी डिप्लोइड डटर सेल भन्छौँ। अब मियोसिस के हो भने मियोसिस एउटा टाइप अफ सेल डिभिजन हो जसमा क्रोमोजोमको संख्या चाहिँ के हुन्छ, रिड्युस हुन्छ, हाफ हुन्छ। मदर सेलमा यदि 2n क्रोमोजोम छ भने त्यसबाट डटर सेल्सहरूमा nn भनेको हाफ नम्बर अफ क्रोमोजोम मात्रै त्यसमा जान्छन् भनेको, त्यसबाट हैप्लोइड डटर सेलहरू बन्छन् यो प्रोसेसबाट। मियोसिस इज अ टाइप अफ सेल डिभिजन दैट रिड्युसेस द नम्बर अफ क्रोमोजोम्स इन द प्यारेंट सेल by half and produces 4 gamete cells. This process is required to produce egg and sperm cells for sexual reproduction। ठिक छ। यसले के गर्छ भने सेक्सुअल रिप्रोडक्सनको लागि स्पर्म र एग सेलहरू बनाउने गर्छन् यो सेल डिभिजनले। अब हामी हेरौँ 8 नम्बरले भन्छ राइट द डिफरेन्स बिट्विन माइटोसिस एन्ड मियोसिस सेल डिभिजन। अहिले हामीले माइटोसिसको बारेमा पनि पढ्यौँ, मियोसिसको बारेमा पनि हेऱ्यौँ यसभन्दा प्रिभियस क्वेसन। त्यसलाई मिलाएर यसमा लेखिदिँदा हुन्छ माइटोसिस results in 2 nuclei that are identical to the original nucleus भने meiosis के हो on the other hand results in 4 nuclei each having half number of chromosome of the original cell। ठिक छ। माइटोसिस सोम्याटिक सेलमा हुन्छ भने मियोसिस कहाँ हुन्छ, गोनाड्सहरूमा हुन्छ, रिप्रोडक्टिभ सेलहरूमा हुन्छन्।
अर्को हेरौँ, राइट वन सिग्निफिकेन्स अफ माइटोसिस सेल डिभिजन। माइटोसिस सेल डिभिजनको एउटा सिग्निफिकेन्स, एउटा महत्त्व हेरौँ यहाँ। माइटोसिस रिस्पोन्सिबल के को लागि छ भने जाइगोटको डेभलपमेन्टको लागि हो भने जाइगोटले लाई एडल्ट बनाइदिन्छ ग्रोथ एन्ड डेभलपमेन्ट गरेपछि। किनकि माइटोसिसमा के हुने हो, इक्वेसनल सेल डिभिजनहरू हुने हो। त्यही भने इक्वल डिस्ट्रिब्युसन अफ क्रोमोजोम टु इच डटर सेल पनि हुन्छ। इट इज रिस्पोन्सिबल फर द ग्रोथ एन्ड डेभलपमेन्ट अफ एन इन्डिभिजुअल हो। इट मेन्टेन्स द कन्स्टेन्ट नम्बर अफ क्रोमोजोम इन अल बडी सेल्स अफ एन अर्गानिजम। एउटा अर्गानिजमको बडीमा सेम नम्बर अफ क्रोमोजोमहरूलाई हरेक सेलहरूमा पुर्याएर अनि जति पनि ड्यामेज पार्टहरू हुन्छन् हाम्रो बडीमा, जति पनि ग्रोथ एन्ड डेभलपमेन्ट हुने कुराहरू छन्, सबै यही माइटोसिस सेल डिभिजनको कारणले हुन्छ। ड्यामेज वाला पार्टहरूको हिलिङ भयो, रिपेयरिङ भयो, सबै गर्ने काम चाहिँ यही माइटोसिस सेल डिभिजनले गर्ने हो। यो के भयो, यसको सिग्निफिकेन्स भयो। अब जाने व्हाट इज मियोसिस सेल डिभिजन, व्हाई इज मियोसिस सेल डिभिजन इम्पोर्टेन्ट। मियोसिस सेल डिभिजन किन इम्पोर्टेन्ट छ त्यसको बारेमा जानौँ यहाँ। सो मियोसिस इज रिस्पोन्सिबल फर फर्मेसन अफ सेक्स सेल्स और ग्यामेट्स that are responsible for sexual reproduction। यो मियोसिस सेल डिभिजन के हो, ग्यामेट्सहरू बनाउँछन्, सेक्सका सेलहरू बनाउँछन् भने यो रिप्रोडक्सनको लागि के छन्, इम्पोर्टेन्ट छन्, रिस्पोन्सिबल हो रिप्रोडक्सनको लागि। अर्को के कुरा हुन्छ भने इट एक्टिभेट्स द जेनेटिक इन्फर्मेसन फर द डेभलपमेन्ट अफ सेक्स सेल्स एन्ड डिएक्टिभेट्स द स्याप्रोफाइटिक इन्फर्मेसन। जुन स्याप्रोफाइटिक इन्फर्मेसन हुन्छ त्यसलाई डिएक्टिभेट गर्छ र सेक्स सेलको जुन इन्फर्मेसन एन्ड डेभलपमेन्टवाला कुरा छ त्यसलाई चाहिँ डिएक्टिभेट गर्छ। अर्को यसले मेन्टेन के गर्छ भने कन्स्टेन्ट नम्बर अफ क्रोमोजोम यसले मेन्टेन गरेका हुन्छन् हाम्रो ग्यामेट्सहरूमा। अब 11 नम्बरलाई हेरौँ। 11 नम्बरमा एउटा फिगर दिएको छ अनि भन्छ कि यो सेल डिभिजनको के गर भने इम्पोर्टेन्सलाई, सिग्निफिकेन्सलाई लेख। त्यसभन्दा पहिला पनि हामीले मियोसिसको कुरा गऱ्यौँ। हेर त चट्ट यो मियोसिस सेल डिभिजन हो, एउटा हाम्रो यहाँ डिप्लोइड मदर सेलबाट, जस्ट अ मिनट, एउटा डिप्लोइड मदर सेलबाट के बनेको हो रे, जस्ट अ मिनट, अलिकता ल हेर है, यहाँ एउटा डिप्लोइड मदर सेलबाट के बनेको हो, दुईवटा पहिला ह्याप्लोइड डटर सेल बने यो मियोसिस फर्स्टमा। त्यसपछि यो ह्याप्लोइड डटर सेलबाट अझै दुईवटा के बनेका हुन् रे, ह्याप्लोइड डटर सेल फेरिदेखि बनेका हुन्। भन्नुको मतलब एउटा डिप्लोइड मदर सेलबाट चारवटा ह्याप्लोइड डटर सेल बन्यो भने यो कुन सेल डिभिजन हो, मियोसिस सेल डिभिजन हो। मियोसिस सेल डिभिजनको सिग्निफिकेन्स हामी पहिला पनि कुरा गरिसक्यौँ, सेम एज द प्रिभियस क्वेसन आन्सर लेख्ने। अब हामी जाउँ, राइट डाउन द फुल फर्म अफ डिएनए एन्ड आरएनए। डिएनए र आरएनएको फुल फर्म भेरी सिम्पल छ, हामी धेरै तलै क्लासदेखि पढ्दै आइरहेका छौँ। डिएनए स्ट्यान्ड्स फर डिअक्सी राइबोन्युक्लिक एसिड हो भने आरएनए के हो, राइबोन्युक्लिक एसिड हो। अब 13 नम्बरले सोधेको छ कि राइट डाउन डिफरेन्स बिट्विन सोमेटिक क्रोमोजोम एन्ड सेक्स क्रोमोजोम। सो सोमेटिक क्रोमोजोम कसलाई भन्ने, यसलाई अटोसोम पनि भनिन्छ। र यो क्रोमोजोम जुन हो त्यो हाम्रो बडीको जनरल ट्रेटहरूलाई डिटरमाइन गर्छ। जस्तै आँखा कस्तो हुने हो, कान कस्तो हुने हो, मुख कस्तो हुने हो, नाक कस्तो हुने हो, यो सबै डिसाइड गर्ने काम सोमेटिक क्रोमोजोमको हुन्छ भने हाम्रो सेक्स डिसाइड गर्ने काम चाहिँ हाम्रा सेक्स क्रोमोजोमको हुन्छ कि हुने छोरा हो कि छोरी हो, के हो त्यो डिसाइड गर्ने, सेक्स डिसाइड गर्ने काम चाहिँ सेक्स क्रोमोजोमको हुन्छ। बाँकी कुराहरू हाम्रा सोमेटिक क्रोमोजोमले डिसाइड गर्छ। हामी एनिमलको केसमा, हामी ह्युमनको केसमा 23 पेयर्स अफ क्रोमोजोम हुन्छ भने त्यसमध्ये 22 पेयर्स अफ क्रोमोजोम जुन हो त्यो सोमेटिक हो भने 1 पेयर अफ क्रोमोजोम जुन छ त्यो हाम्रो सेक्सलाई डिसाइड गर्छ, त्यो हाम्रो सेक्स क्रोमोजोम हो। सो आन्सर यसरी लेख्ने, सोमेटिक क्रोमोजोम और अटोसोम आर क्रोमोजोम्स दैट डिटरमाइन द बडीज जनरल ट्रेट्स व्हाइल सेक्स क्रोमोजोम डिटरमाइन an individual sex. In human, among 23 pairs of chromosome, 22 pairs are somatic while 1 pair is sex chromosome which decides our sex. So अब 14 नम्बरलाई हेरौँ। 14 नम्बरले भन्छ व्हाट इज सेक्स डिटर्मिनेसन। अब सेक्स डिटर्मिनेसनमा के हुन्छ भने त्यति बेला सेक्सलाई डिटरमाइन गरिन्छ कि छोरा हुने हो कि छोरी हुने हो, ठीक छ। सो अ प्रोसेस वेयर द सेक्स अफ द बेबी इज डिटरमाइन्ड बाई द टाइप अफ मेल ग्यामेट दैट फ्यूजेज विथ द फीमेल ग्यामेट
If the fertilizing sperm contains X chromosome, then the baby produced will be girl, and if the fertilizing sperm contains Y chromosome, then the baby produced will be a boy. ठिक छ, यो एउटा प्रोसेस हो जसबाट बेबीको सेक्सलाई डिटरमाइन गरिन्छ, जसमा दुवै ग्यामेटको जसमा धेरै नै भूमिका हुन्छ, मेल ग्यामेट र फिमेल ग्यामेट। तर फिमेल हाम्रो थाहा छ कि मात्र एक्स क्रोमोजोम नै हुन्छ उसँग भने मेल ग्यामेटले नै डिसाइड गर्ने हो कि हुने बच्चा बेबी बोय हुन्छ कि बेबी गर्ल हुन्छ। यदि मेल ग्यामेटको एक्स क्रोमोजोमले स्पर्ममा रहेको एक्स क्रोमोजोमले यदि फर्टिलाइजिङमा पार्ट लियो भने त्यति बेला छोरी जन्मने हो, त्यही वाई क्रोमोजोमले यदि पार्ट लियो भने त्यति बेला फर्टिलाइजेसनको टाइममा भने हुने बच्चा चाहिँ बेबी बोय हुने हो। सो सेक्स डिटर्मिनेसन यही रहेछ। अर्को माइटोसिस सेल डिभिजनलाई इक्वेशनल सेल डिभिजन भनिन्छ किन भनेर सोधिरहेछ। त हामी सबैलाई थाहा छ कि माइटोसिस सेल डिभिजनमा नम्बर अफ क्रोमोजोम जति आमामा हुन्छ त्यति नै हुने बच्चाहरूमा हुने हो। द क्रोमोजोम नम्बर इन इच डॉटर सेल इज इक्वल टू दैट इन द parent cell that is diploid, hence the mitosis is known as equational division. So number of chromosome आमा र बच्चाहरूमा सन्तानहरूमा सेम हुने कारणले यो सेल डिभिजनलाई हामी इक्वेशनल सेल डिभिजन भन्छौँ। अब हेर अर्को व्हाट इज जीन भनेर सोधिरहेछ। जीन के हो? त जीन हाम्रो बेसिक युनिट अफ इनहेरिटेन्स हो। यसैले नै क्यारेक्टर्सहरूलाई सार्ने हो। इन्फर्मेटिभ कुरा छ, इन्फर्मेसनलाई बोकेर यहीँ जान्छ प्यारेन्ट टु द अफस्प्रिङ। सो यसलाई यसरी भन्ने द जीन इज कन्सिडर्ड द बेसिक युनिट अफ इनहेरिटेन्स। जीन्स आर पास्ड फ्रम प्यारेन्ट्स टु अफस्प्रिङ्स एन्ड कन्टेन द इन्फर्मेसन निडेड टु स्पेसिफाई फिजिकल एन्ड बायोलोजिकल ट्रेड्स। जुन पनि गुणलाई सार्नु छ त्यो सार्ने काम चाहिँ जिनले नै गरे हुन्छ, जिनले नै त्यो इन्फर्मेसनलाई बोक्या हुन्छ। सो यो बेसिक युनिट अफ इनहेरिटेन्स छ। अर्को हो राइट डिफरेन्स बिट्विन ह्याप्लोइड सेल एन्ड डिप्लोइड सेल। ह्याप्लोइड सेल र डिप्लोइड सेलको हामीलाई डिफरेन्स बताउनु छ यहाँ। त ह्याप्लोइड सेलमा के हुन्छ भने ओन्ली वान सेट अफ क्रोमोजोम हुन्छ, भन्नुको मतलब नम्बर एन हुन्छ भने डिप्लोइडमा के हुन्छ 2 सेट्स अफ क्रोमोजोम हुन्छ 2n। ह्याप्लोइड सेलले के गर्छ भने ह्याप्लोइड सेल हाम्रो मियोसिस सेल डिभिजनले दिन्छ भने डिप्लोइड सेल चाहिँ दिने काम कसले गरे हो? माइटोसिस सेल डिभिजनले गरे हो। ठिक छ, त यसरी हामी डिफरेन्सलाई लेख्न सक्छौँ। हुन त यहाँ एउटै डिफरेन्स सोधेछ तर हामी यहाँ दुईवटा लेखे नि फरक पर्दैन, राम्रै मार्क पाउँछ। अर्को नेम द प्लान्ट सेलेक्टेड बाई मेन्डल फर हिज एक्सपेरिमेन्ट। मेन्डलले ग्रेगर जोन मेन्डलले आफ्ना एक्सपेरिमेन्ट गर्दाखेरि कुन प्लान्टलाई सेलेक्ट गर्नुभएको थियो त्यो सोधिरहेछ यहाँ। सो मेन्डलले कुन प्लान्ट? पी प्लान्ट भनेर हामी सबैलाई थाहा छ। मेन्डल सेलेक्टेड पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट। पी प्लान्ट किन सेलेक्ट गर्यो त्यो पनि थोरै लेखिदिँदा हाम्रो केही जाँदैन, राम्रो खुस भएर मार्क पाइन्छ त्यहाँ। किन? as pea plant has short life span, bears many contrasting characters and easy to cultivate and handle। त्यसै कारणले पी प्लान्टलाई मेन्डलले सेलेक्ट गर्नुभयो। अर्को सर्ट क्वेसनहरुमा सोधिहाल्छ कि व्हाई मेन्डल सेलेक्टेड पी प्लान्ट फर हिज एक्सपेरिमेन्ट, राइट डाउन सम आन्सर्स, सम पोइन्ट्स भनिदिन्छ है, केही बुन्दाहरू त्यहाँ टिपोट गरेर राख्नुहोस् कि मेन्डलले आफ्नो एक्सपेरिमेन्टको लागि पी प्लान्टलाई किन सेलेक्ट गर्नुभयो भनेर। त्यो यी कुराहरू जुन 2-3 वटा कुरा हामी यहाँ लेख्यौँ त्यो त्यहाँ लेखिदिँदा हुन्छ कि पी प्लान्टको लाइफ स्पान चाहिँ सानो हुन्छ। सो स्मल ड्युरेसन अफ टाइममा भेरियस जेनेरेसनलाई त्यहाँ स्टडी गर्न सकिन्छ। अर्को हो कि यसको धेरै कन्ट्रास्टिङ क्यारेक्टरहरू हुन्छ भने कम्पेरेटिभ स्टडीको लागि पनि इजी हुने भयो। इजी टु कल्टिभेट छ, जहाँ पनि यसलाई उब्जाउन सकिन्छ, ग्रो गर्न सकिन्छ, ह्यान्डल गर्न पनि एकदमै इजी छ, केही दिक्कत छैन यसमा। त्यसै कारण मेन्डलले पी प्लान्टलाई आफ्नो एक्सपेरिमेन्टको लागि सेलेक्ट गर्नुभएको थियो। अब भन्छ व्हाई इज रेड क्यारेक्टरिस्टिक कल्ड डोमिनेन्ट आउट अफ रेड एन्ड व्हाइट फ्लावर बियरिङ क्यारेक्टरिस्टिक। हेर है, व्हाइट र रेड मध्ये यदि फ्लावरको कुरा गर्ने हो भने त्यति बेला रेड डोमिनेन्ट हुन्छ। किन डोमिनेन्ट हुन्छ भने रेड आफूलाई एक्सप्रेस गर्नमा एबल हुन्छ। ठिक छ, त्यही व्हाइट के भइहाल्छ, आफै मास्क भइहाल्छ। ठिक छ, आफै लुकिहाल्छ, हाइड भइहाल्छ, अनेबल टु एक्सप्रेस हुन्छ आफूलाई गर्नमा। त्यसै कारणले के हो, रेड हाम्रो डोमिनेन्ट क्यारेक्टर हो। रेड र व्हाइट फ्लावर मध्ये रेड चाहिँ डोमिनेन्ट हुन्छन्। अर्को एक्सपेरिमेन्टली जुन मेन्डलले प्रुभ गर्नुभएको छ फर्स्ट जेनेरेसनमा हामीले देख्ने हो भने
फेनोटिपिकली सबैका सबै फ्लावरहरू के थिए रे, सबै हाम्रा रेड थिए, त्यसै कारण रेड के भए, डोमिनेन्ट क्यारेक्टर भयो। त्यसै गरेर अरू कुरालाई देख्ने हो भने 75% अफ अफस्प्रिङ्स इन सेकेन्ड जेनेरेसन पनि के थियो, रेड कलर्ड फ्लावर थियो। 3:1 को रेसियो यदि देख्ने हो भने 75% अफ द के थियो, फ्लावरहरू सबै रेड थिए। त्यसै कारण हामी यो भन्न सक्छौँ कि रेड क्यारेक्टरिस्टिक जुन हो त्यो के हो, डोमिनेन्ट क्यारेक्टर हो। अब एउटा एक्जाम्पल भन्छ सेलेक्टिभ ब्रिडिङको। सेलेक्टिभ ब्रिडिङको एउटा एक्जाम्पल दिनु भनेर, सेलेक्टिभ ब्रिडिङमा के हुन्छ भने यो सेमै किसिमका स्पेसिजहरूमा ब्रिडहरूमा यसको ब्रिडिङ गराइन्छ। सेलेक्टिभ ब्रिडिङ इक्जाम्पल्स भनेको छ इन्क्लुड ब्रिडिङ रेस हर्स, बिग सेप इन बर्ड्स एन्ड चिकन्स द्याट ले लार्ज एग्स। जस्तै ब्रोइलर चिकनको कुरा गरौँ, जसमा के हुन्छ मिटको पर्पसले त्यसलाई ब्रिडिङ गराएर राम्रो उन्नत जातको बनाएको हुन्छ। सो हामी के भन्न सक्छौँ, ब्रोइलर चिकन इज वान अफ द बेस्ट इक्जाम्पल। ठिक छ। अब वाट इज क्रस ब्रिडिङ सोधिरहेछ। क्रस ब्रिडिङ के हो, क्रस ब्रिडिङ दुईवटा डिफ्रेन्ट ब्रिडहरू जुन सेम स्पेसिजको हुन्छ त्यसैमा गराइने गरिन्छ। ठिक छ। जस्तै ब्रिडिङ अफ हर्स विथ डङ्की टु मेक म्युल। ठिक छ। म्युल बनाउनको निम्ति हर्स र डङ्कीको जुन ब्रिडिङ गराइन्छ त्यही के हो, क्रस ब्रिडिङ हो। अब अर्को हेरौँ, यहाँ भन्छ पोम्याटो र लाइगर कसरी प्रड्युस हुन्छन् त्यसको बारेमा बताउनुहोस्। पोम्याटो के हो भने पोट्याटो प्लस टमाटो दुवैको के रहेछ रे, यहाँ ब्रिडिङ गराएको रहेछ है। ठिक छ। सो पोम्याटो इज प्रोड्युस्ड बाई ग्राफ्टिङ टुगेदर अ टोमेटो प्लान्ट एन्ड अ पोट्याटो प्लान्ट। ग्राफ्टिङ गरेर नै पोम्याटो बनेको हो। पोट्याटो र टमाटो दुवैको प्लान्टलाई ग्राफ्टिङ गरेर। अर्को यहाँ भन्दाखेरि किन गराएको हो भने यो दुवै एउटै चाहिँ जिनस र एउटै फ्यामिलीका रहेका छन् है। जस्तै सोलेनम यिनीहरूको जिनस हो भने सोलेनेसी यिनीहरूको के रहेछन्, फ्यामिली रहेछ। अर्को लाइगरको कुरा गर्ने हो भने जब मेल लायनलाई फिमेल टाइगरसँग ब्रिड गराइन्छ भने यसबाट लाइगर जन्मन्छ। ठिक छ। यदि मेल टाइगरलाई फिमेल लायनसँग गरायो भने त्यहाँ टाइगोन जन्मन्छ। सो यहाँ लाइगर सोधेको छ भने मेल लायनलाई फिमेल टाइगरसँग ब्रिड गराइदियो भने हाम्रो लाइगर उत्पन्न हुन्छ। अर्को हामी लास्ट क्वेसन यहाँ छ, डिफरेन्स बिट्विन डोमिनेन्ट एन्ड रिसेसिभ क्यारेक्टर सोधिरहेको छ। डोमिनेन्ट ट्रेड्स के हुन्छ भने एल्वेज ओभर राइड गर्छ र हाइड गर्छ कसलाई, रिसेसिभ ट्रेडलाई। हामी पहिला पनि यसको बारेमा बुझेका छौँ। सो इभन इफ ओन्ली one parent has it, recessive traits will be hidden by the dominant traits। अब डोमिनेन्ट कुनै एउटामा भए पनि त्यसले रिसेसिभलाई चाहिँ लुकाइदिन्छ। रिसेसिभ आउनको निम्ति दुवै मेल र फिमेलमा रिसेसिभ क्यारेक्टर हुनुपर्छ अनि बल्ल रिसेसिभ आउँछ। इक्जाम्पलको कुरा गर्ने हो भने हाइटको केसमा भनौँ त टलनेस के छ, डोमिनेन्ट क्यारेक्टर हो भने ड्वार्फनेस के छ, हाम्रो रिसेसिभ क्यारेक्टर हो। यसरी हामीले फेरि सर्ट क्वेसन गर्न चाहिँ भ्यायौँ। बाँकीका सर्ट क्वेसन्सहरू र लङ क्वेसन्सहरू हामी अर्को भिडियोमा गरौँला। तबसम्म हामीसँग जोडेर बसौँ, च्यानललाई सब्सक्राइब गरौँ, भिडियोजलाई लाइक गरौँ, सेयर गरौँ आफ्ना साथीहरूसँग, ताकि आउने दिनहरूमा तिनीहरू पनि भिडियोजहरू टाइममा पाएर नलेज लिन सकोस् र आउने दिनमा हाम्रो साइन्स अझै पनि मजबुत होस् भन्ने पर्पसले तिनीहरू भिडियोलाई हेर्न सकोस्। थ्याङ्क यू, बाइ बाइ।